रहेर हामी रहनेछौँ केही समय। आदरणीय व्यक्तित्व डाक्टर जनार्दन आचार्यजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। त्यस्तै म एकदमै चर्चित लेखक जो लेखको साहित्यकार सरोज राज अधिकारीज्यू, कृपया अगाडि आइदिनु होला। र त्यस्तै म नेपाल पत्रकार मान्छे भागिक अध्यक्ष आदरणीय व्यक्तित्व दाजु ठाकुर सिंह थारूजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, प्रस्तुताको भूमिकामा रहेर आज मधेसमा किन यस्ता मुद्दाहरू आइपर्छन् भन्ने विषयमा सहजीकरण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु यो कार्यक्रम सहजीकरणको लागि र म गेस्ट स्टुडियोमा भोइस नम्बर गर्न चाहन्छु। हामी केही बेर मधेस मुद्दामा छलफल गर्छौँ र मधेस मुद्दाको छलफल गर्न अगावै म केही भूमिका उठाउन चाहन्छु। अहिले चाहिँ हामी निर्वाचनका क्रममा निर्वाचनको पूर्व सन्ध्यामा छौँ, निर्वाचनका तयारीमा राजनीतिक दलहरू जोडिनु भएको छ। लामो प्रयासपछि, जनताको लामो प्रयासपछि राजनीतिक आन्दोलन, थुप्रै आन्दोलन, मधेस आन्दोलनका उपलब्धिका रूपमा अहिले हामी नयाँ संविधान पाएका छौँ र नयाँ संविधानमा मधेससँग रहेका केही म विषयवस्तुहरू जोड्न चाहन्छु। अहिलेको संविधान जो नयाँ संविधान हामीले पाएका छौँ, त्यो संविधानले भन्छ कुनै पनि जात, जाति, समुदाय, लिङ्ग, वर्ग, क्षेत्रलाई विभेद गर्न पाउने छैन भन्ने व्यवस्था गरेको छ, यो प्रस्तावना नै भनेको छ। त्यससँगै मधेसी आयोग, मधेसी, मुस्लिम, थारू लगायतका आयोगहरूको व्यवस्था गरेको छ। यी कुराहरू व्यवस्था गरिरहँदा रहँदै पनि मधेस अहिले पनि असन्तुष्ट छ, जो निर्वाचनलाई लिएर प्रमुख मुद्दा सीमाङ्कनको मुद्दालाई बनाएर मधेस दलहरू अझै पनि आन्दोलनमा हुन्छ। यिनै कुराहरूलाई हामी राखेर छलफल गर्नेछौँ र म सुरुमा प्रश्न गर्न चाहन्छु माननीय पूर्व मन्त्री इस्तियाक राईजीलाई। म मेरो एउटा प्रश्न के छ मन्त्रीजी भने, यो मधेस भन्ने शब्द छ नि, यो भूगोललाई जनाउँछ र समुदायलाई जनाउँछ, विगतमा नेपालमा हामीले के हेरेका छौँ भने समय र परिस्थिति अनुसार यसका व्याख्याहरू गरिएका छन्। विगतमा म त मेरो शिक्षा दीक्षा भारतमै भए तापनि राजनीतिमा आउँदा र नेपालको इतिहास पढ्दा हाम्रा केही नेपालका विद्वान पुर्खाहरूले हामीलाई मर्सिया अथवा मधेसिया भनेर सम्बोधन गर्यो र त्यो क्षेत्रलाई मधेसी र मर्सिया एउटा अपहेलित समुदायका रूप चिन्हित गरियो, हामीले समुदायका रूपमा मानेका छौँ र यो कालान्तरमा विभिन्न आन्दोलन र विभिन्न इस्युहरू उठ्दा उठ्दा आउँदै 2000 तपाईँको 62-63 जनआन्दोलन पश्चात एउटा हामी मधेसी हौँ र हामी बसोबास गर्ने क्षेत्र मधेस हो भन्ने साथ हामी गर्वका साथ भन्न थाल्यौँ र हामी मधेसी हौँ, त्यसपछि अब त्यसको व्याख्या छुट्टै भइसक्यो। यसै म प्रसङ्ग जोड्छु, एउटा म डेटा प्रस्तुत गर्न चाहन्छु। यो यादव चाहिँ म यो डक्टर पनि हुन्छ, हाम्रो पत्रकार हुन्छ, जो मधेसको विश्लेषण पनि गर्नुहुन्छ, जो पूर्वी मधेसमा आफै पनि फिल्ड रिपोर्टिङमा गएर थुप्रै इस्युहरू लेख्नु भएको छ, हाम्रो सरोजी सरोज अधिकारीज्यू। म यो सामूहिक प्रश्नमा छ यो डेटा, यो यादव भन्ने चाहिँ मधेसीमा पर्छ या चाहिँ कुन समुदाय, यसलाई चाहिँ कसरी यो व्याख्या गरेको यादव भन्ने, अनि त्यसपछि तेली भन्ने चमार हरिजन के हुन सक्छ, मधेसी हुन् या कुन जाति समुदाय? जात र जाति दुई चिज हुन्छ, अब समुदायको हिसाबले सबै मधेसी हुन्, अब जातको हिसाबले तपाईँको यादव पनि हुनसक्छ, कुर्मी पनि हुनसक्छ, कानु पनि हुनसक्छ, साह पनि हुनसक्छ, तात्मा पनि हुनसक्छ, त्योभित्र कटेगोराइज पनि हामी गर्न सक्छौँ। दलित दलित मधेसी पनि भन्न सक्छौँ, मधेसी मुस्लिम पनि भन्न सक्छौँ, मधेसी यादव पनि भन्न सक्छौँ, वास्तविक रूपमा त्यो मधेसी नै हो। त्यो एउटा डेटा मैले भने यादवहरूको जनसङ्ख्या 2068 सालको डेटा हेर्नु भने 510,000 चाहिँ यादव नेपालमा रहेछ भनेर, त्यसै गरी तेलीको जनसङ्ख्या 178,000 देखाउँछ यो 68 जनगणना। चमारहरूको जनसङ्ख्या चाहिँ यो यसो हेर्दाखेरि माउन्टेन र हिलमा चाहिँ यादवहरू चाहिँ 114 बस्ने रहेछ, यादवको घर 114 परिवार। त्यसै गरी तेली समुदाय चाहिँ 4,552 माउन्टेन र हिलमा चाहिँ बस्ने रहेछ यी समुदाय। र यो चमार र हरिजन
चाहिँ 761 फेमु परिवारहरु चाहिँ माउन्टेन चाहिँ हिलमा चाहिँ बस्ने रहेछ। मैले यो चाहिँ अघि नै मैले सुरुमा प्रश्न गर्न के खोजेको रहेँ भने यो भूगोल या समुदायको कुरा जुन कुरा गर्दा चाहिँ उहाँले व्याख्या गर्दाखेरि यो समुदाय मलेसियामा पर्छ। अब यो हिल र माउन्टेनको भूगोलसँग जोड्दाखेरि रक्षात्मक चाहिँ म यसमा चाहिँ उत्तर दिन चाहन्छु, प्रतिक्रिया दिन चाहन्छु। के हुनसक्छ यो एकातिर हिलमा पनि बस्ने, एकातिर विश्लेषण गर्दाखेरि हो मधेस भन्ने, हामी ती समुदायलाई कसरी हेर्न सक्छौँ? म यहाँहरूलाई एउटा के विनम्र अनुरोध गर्छु, यो मधेस भन्ने अथवा अङ्ग्रेजीमा कराई भनेर भनिन्छ होइन, पहिले टेरीलाई कराई भनेर भन्ने आवश्यक ब्रिटिसहरूले एउटा शब्द प्रयोग छ उनीहरूको पहिले तराई भनेर हो। अब यो कुरालाई मलाई के लाग्छ त भनेदेखि भूगोल एउटा परिचय हो, भूगोलभित्र बस्ने मान्छे अथवा समुदाय जाति दिएको पनि हुन्छ। जब जब के हुन्छ ट्रान्सपोर्टेसन सजिलो हुँदैन, मान्छे बसाइसकेर एक ठाउँबाट अर्को ठाउँलाई अलिकतिको पनि विकास हुन्छ। यसको परिणाम स्वरूप के भयो त भनेदेखि कतिपय देशको जातहरू पनि पाहाडतिर पर्न सक्यो र पाहाडको जातहरू पनि तराईतिर आएर बसेको इतिहासहरू छ। र ऊ जस्तो ठाउँमा बस्छ त्यही ठाउँ यो जातहरू छ। यहाँलाई भनौँ, म बङ्गलादेश गएको थिएँ, बङ्गलादेशको चितवनमा नेपाली फ्यामिलीहरू छ। तर कस्तो छ भने नेपाली बोल्दैन, तिज मनाउँछ, तिहार मनाउँछ, थाहा छैन के हो भन्ने कुरो। त्यसलाई तपाईँ के भन्नुहुन्छ? त्यो रिसर्च गर्नु बाँकी छ, मैले आएर त्यो ठाउँमा भनेँ भने त्यही भएर मेरो विषय के हो त भन्दाखेरि किन उसलाई मधेस अथवा पहाड अथवा हाई हिलमा बस्ने मान्छेहरूको भूगोलको अवस्थाले पनि मान्छेलाई के कुराहरू चेन्ज गर्छ हामीले त्यो रूपमा बुझ्नु पऱ्यो भन्ने हुने चाहिँ, न कि त्यसलाई राजनीतिकरण गरेर केही बेनिफिट लिनको लागि कसैलाई क्षणिक रूपमा सङ्गठित गर्न सजिलो हुन्छ। जाति आधारमा, नस्लको आधारमा, बटुवारा गर्नु, भाषाको आधारमा, धर्मको आधारमा बटुवारा गर्नु जति सजिलो हुन्छ त्योभन्दा अरू इजी मिन्स अहिलेसम्म वर्ल्डमा काम भएको छैन। त्यसैको परिणाम के हो त भन्दाखेरि हामीले आएर हाम्रो तर यिनीहरू के हुनसक्छ त भन्दाखेरि जस्तै तपाईँले भन्नुभयो तेलीहरू तेली भएको हुनाले ट्रान्सपोर्ट भएर गाह्रो हुन्छ। जस्तै चमनाहरू पकाउनुहुन्छ तपाईँ भित्री हिँड्नु लानुहुन्छ किनभनेदेखि गाई गोरु बस्थ्यो छाला काट्ने मान्छेहरू पाइँदैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ यो ट्रान्सफर भएर गाह्रो हुनसक्छ। अहिलेको चाहिँ यो सरोजीलाई यो विशेष गरी सरोजी मधेससँग रिपोर्टिङ गरेको थियो, अहिले चाहिँ मधेसको जुन असन्तुष्टि छ यो मुद्दालाई त्यहाँका मधेसी समुदाय जो मधेसबाट जो माइग्रेट भएर त्यो मान्छे सेवा विचारमा आएर सुन्छ कि सुन्दैन? तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, हुन त आज तपाईँ प्रश्न सोध्ने भूमिका आउनुहुन्छ, म पत्रकार हो र म सहमत प्रश्न छ। तपाईँले जसरी चाहिँ यादव तेली समाजको तथ्याङ्क र उनीहरूको पहाडमा सबै बसोबासको जुन प्रसङ्ग उठाउनु भयो र तपाईँले त्यसमा भुरावाल भन्छ भूमिया राजपूत ब्राह्मण दादर उपल्लो जाति मधेसको अप्पर कास्टहरू जस्तो झार काकुर मिश्र सौला उनीहरूको तथ्याङ्क किन चाहनु भएन? तपाईँले किन यादव तेली समाजलाई गर्नुभयो? मलाई प्रश्न गर्नुभयो, त्यो चाहिँ सुरुमा यो मधेससँग हामी जोडिँदैछौँ। मैले उत्तर दिनुपर्ने भएको चाहिँ हामी चाहिँ मधेससँग जोडिएको कारण मधेस पनि त्यहाँ बस्दो रहेछ र मधेस मुद्दाको उत्थानका क्रममा यहाँको मधेसको पीडा त्यहाँका मधेसी समुदायलाई छुन्छ कि छुँदैन? तपाईँले चाहिँ आउँदैछु र स्वाभाविक रूपमा यादवहरूको जनसङ्ख्या बढी भएपछि उनीहरू पाहाडतिर पन्छन् र यो रावल वर्ग भनेको एकदमै मधेस भनेर हामीले छौँ जुन संविधान अनुसूचीमा परिभाषित छ त्यसको 0.3% मात्र यो रावल समूह छ, बाँकी समूह चाहिँ यादव साह फेरि जुन प्रसङ्ग उठाउनु भयो त्यो हिसाबमा त्यो छरिएको छ। र म तपाईँलाई एउटा यसो सोध्नु चाहिँ किन चाहिँ यो मधेसको असन्तुष्टि र मधेस किन भनियो भन्ने कुराको उत्तर दिइहाल्छु। तपाईँ आफूलाई चाहिँ मधेसी ठान्नुहुन्छ कि हुँदैन? ए म सुरुमा मेरो खाँचोले नै होइन मेरो अनुसार फेरि खाएको भएको छ, म मधेसमा बस्छु है। तपाईँ मधेसी पनि हो कि होइन? म मधेसमा बसोबास गर्छु। यसमा अब यहाँबाट प्रश्न अगाडि बढाउँदा के हुन्छ भनेपछि म पनि मधेसी हो, मेरो नस्ल पहाडे हो,
मेरो राष्ट्रियता नेपाली हो, म मधेसमा बस्छु, म मधेसी हो। र जहाँसम्म मधेसको असन्तुष्टिको कुरा गर्दा अथवा चाहिँ के छ तपाईँलाई असन्तुष्टि भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले के आधार बनाउनुपर्छ भनेपछि मधेसीको दुईवटा परिभाषा छ। एउटा मधेसमा बस्ने हिसाबले, अर्को चाहिँ परम्परागत रूपमा नेपालको केन्द्रीय राज्य सत्ताबाट हेपिएका पेलिएको एउटा समुदाय। र मैले यहाँ केही मुस्लिम कम्युनिटीको साथीहरूलाई पनि देखिरहेको छु, मुस्लिम साथीहरूले चाहिँ हामी मधेसीबाट अलग भएर आरक्षण लिनुपर्छ भन्ने खालको संविधान निर्माण ताकाको कुराहरू पनि उहाँहरूको बुझाइ के हो भनेपछि वा मधेसबाट अलग होइन, मधेस भन्दा पनि अझ हामी मुस्लिम, किनकि हामी त मधेसी भएर पहिले भेटिसकेका छौँ, त्यहाँमाथि हामी धार्मिक अल्पसङ्ख्यक पनि हो है, त्यस कारण हामीले थप पाउनुपर्छ, मधेस सँगसँगै हामीले थप पाउनुपर्छ भन्ने। यो चाहिँ कस्तो भनेपछि पहिचान र अधिकार प्राप्तिको लडाइँलाई तपाईँले चिन्ताकाट गरेर राजनीतिक हिसाबले हेर्नुहुन्छ भने तपाईँ हामी भौगोलिकताको हिसाबले मधेसी हौँ, अझ तपाईँहरूको पनि एउटा अल्पसङ्ख्यक वर्गको प्रतिनिधित्व गर्नुहुन्छ, म गर्दिनँ, हुनसक्छ आर्थिक हैसियतको हिसाबमा तपाईँ मभन्दा निकै माथि हुन सक्नुहुन्छ, तर मेरो निधारमा एउटा के ठप्पा लागेको छ, मेरो नस्लो जतिसुकै चाहिँ यहाँ हो के पनि, र त्यो अधिकार प्राप्तिको लडाइँको राजनीतिक हिसाबले मधेसी भनेर एउटा जात जात अथवा अल्पसङ्ख्यक समुदायहरूलाई चिन्तित गरियो, र हाम्रो मधेसमा बस्छौँ ती चाहिँ अधिकार प्राप्तिको हिसाबले, तर समग्र म फेरि रिपिट गर्छु, मेरो नस्ल पाहाडे हो, म मधेसमा बस्छु, म मधेसी हुँ र क्षेत्री पार्टी। र मन्त्रीजी अब चाहिँ मधेसको परिभाषा सँगसँगै यो मधेस अहिले चाहिँ निर्वाचनका क्रममा सरकार चाहिँ निर्वाचन गराउँछु भनिरहेछ, र यो संयुक्त मधेसी मोर्चासँग यहाँ त मन्त्री हुन्छ, एउटा दलको केन्द्रीय नेता पनि हुन्छ, मधेस किन यति धेरै असन्तुष्ट है? मैले पहिलाका जब साठगढमै दिएँ, तपाईँ पनि सरोजीले प्रश्नमाथि प्रति प्रश्न गर्नुभयो, तपाईँ आफै आज कचाउनुभयो। म संविधान सभा सदस्य पहिलो संविधान सभामा हुँदा मुस्लिमका कुरा पनि उठ्यो, सरले एउटा बडा खेती राजनीतिको गर्ने कुरा चाहिँ उहाँले एउटा राख्नुभयो, जातिको नाउँमा हामी मुस्लिम सभासद समन्वय समिति बनायौँ काठमाडौँमा। म विगतको घटना भन्न चाहन्छु, कुरा के थियो भने मुसलमानहरू यो देशका दलितभन्दा पनि शैक्षिक स्तर न्यून, हाम्रो पर क्यापिटल इन्कम दलितभन्दा पनि न्यून, यो नेपाल सरकारको तथ्याङ्कले देखाउँछ। तर एमाले पार्टीबाट प्रतित गरे रिजवानजी, अहिले हाल त उहाँ छुट्टै पार्टी गठन गरिसक्नु भएको छ, र दुई चारजना नेपाली काङ्ग्रेसका साथीहरूले हामी एउटा सहमति भयो, क्लस्टर मधेसी र मधेसी क्लस्टरभित्रै दलित र मुस्लिमलाई छुट्टै चाहिँ प्रतिनिधित्व धार्मिक अल्पसङ्ख्यक रूपमा राख्ने भन्ने हाम्रो सहमति। तर हाम्रो त्यो सिग्नेचर र प्रतिवेदनले उहाँले हामी मधेसी होइनौँ भनेर मिडियामा फेरि सहयोग गरिदिनु। म त्यो हामीले मैले अहिले पनि स्मरण छ, हामीले स्वतन्त्र सभासद सदरुल मियाँ राईलाई चाहिँ मुस्लिम सभासद समन्वय समितिको अध्यक्ष राखेका थियौँ, र म त्यसका प्रवक्ता थिए। बाहिर निस्किने बित्तिकै मिडियाहरूले मलाई घेरिहाले र प्रश्न गरे, अब तपाईँको जवाब के? रिजवानजीले तपाईँले भन्नुभयो बाकायदा हामी मुस्लिम हो, हामी मधेसी हुँदै होइनौँ भनेर तपाईँको जवाब के? मैले त्यो बेला पनि उहाँसँग एउटा प्रश्न गरेका थिएँ, तपाईँ अननोन पर्सन मेरो लागि र म तपाईँ लोकको लागि अननोन पर्सन, तपाईँले मलाई हेर्ने बित्तिकै फर्स्ट मेरो आइडेन्टिफिकेसन केबाट चाहिँ तपाईँले प्रमाणित गर्नुहुन्छ? उहाँ हच्कचाउनु हो जसरी तपाईँ हच्कचाउनु हो, फर्स्ट मेरो इम्प्रेसन मेरो चाहिँ आइडेन्टिफिकेसन के हुन्छ भने प्रश्नै तपाईँ भन्नुहोस् के भन्नुहुन्छ मलाई? उहाँले भन्नुभयो मधेसी, मेरो पहिलो आइडेन्टिफिकेसन के हो भने मधेसी, त्यसपछि म भन्छु मोहम्मद इस्तियाक राई मेरो नाम भने के भन्नुहुन्छ? मधेसी मुस्लिम, तपाईँले दोस्रो जवाब दिनुभयो। त्यसपछि म भन्छु म जस्तै मान्छे त भारत पाकिस्तान बङ्गलादेशमा पनि छन्, त्यो काठमाडौँमा आउनुहुन्छ भने त हुन पनि सक्छु, होइन म नेपाली नागरिक हो भनेर मधेसी नेपाली मुस्लिम हो भनेर चाहिँ मेरो आइडेन्टिफिकेसन, मेरो सही पुस्ता काठमाडौँमा बित्दा पनि सरले मलाई पहाडी भन्दा सट्टा लगाउन सक्नुहुन्छ? तपाईँ सही पुस्ता यहाँ मधेसमा बस्दा तपाईँले आफूलाई जङ्गबहादुरले बसाउँदा तपाईँको सहर अथवा विगतका
भारे शासकहरूले बसाएको सहर नेपालगञ्जमा बसेका राणाहरू सबैभन्दा पुराना बासिन्दा हुन्, तिनीहरूले मधेसी भन्न सक्न लगाउनुहुन्छ, तपाईँले सक्न लगाउनुहुन्न मलाई यहाँसम्म लाग्छ। मान्छेको एउटा आइडेन्टिफिकेसन म भन्छु। दोस्रो कुरा जुन चुनावको कुरा भयो, हामी राजनीतिका खेती जातिका नाउँमा गरेका छैनौँ, हामीले जातीय राज्य पनि खोजेका छैनौँ। तपाईँलाई हामीले के भन्न चाहन्छौँ भने मधेसीको माग जुन छ र मधेसको जुन माग छ, हामीले जातीय राज्यबाट उन्मुक्ति खोजेका छौँ। जातीय राज्य हामीले मागेका होइनौँ। अहिलेसम्म मैले दुनियाँमा हेरेको कुरा, विद्वान लेखकहरूले लेखेका छन्, नेपालकै पनि लेखकहरूले लेखेका छन् कि जातीय राज्य भनेको एउटै भाषा लादुनु, एउटै ड्रेस लैलादुनु जनतामाथि, एउटै जात र समुदायको व्यक्तिले पटक पटक शासन गर्नु र पुरै कब्जा गर्नु भनेको त्यो जातीय राज्य हुन्छ, जो नेपालको 250 भन्दा बढी वर्षदेखि देखिएको छ। एउटै जात जातिको साना प्रशासन, ब्युरोक्रेसी, राजनीतिक दल लगायत र एउटै समुदायको भाषा र ड्रेस लादिएको छ, त्यो जातीय राज्य हो कि हामीले जातीय राज्यबाट मुक्ति खोज्यो भने त्यो जातीय राज्य हो। र अब रह्यो स्थानीय निकाय निर्वाचनको कुरा, तपाईँले असन्तुष्टि किन, म भन्न चाहन्छु दुनियाँकै यसलाई सर्वोत्कृष्ट संविधान भनिन्छ। दुनियाँकै सर्वोत्कृष्ट संविधान हाम्रा धेरै राजनीतिक दलका साथीहरूले भन्छ। मैले के भन्न खोज्यौँ भने जब जनआन्दोलन पश्चात जनतालाई माओवादीले ठुला ठुला सपनाहरू देखाइयो, हजारौँ हजार मानिसहरू राजपक्षका हुन्, जनता हुन्, चाहे माओवादी पक्षका हुन् मानिए, तपाईँको 8 दलको पनि आन्दोलन भयो, जनता हुँ यो, लाखौँ लाख जनता हुँ यो, सपनाहरू त देखायौँ नि हामीले। तर अन्तरिम संविधान आउँदा त्यो सपनाहरू चकनाचुर हुन गयो। मधेस आन्दोलन भयो, लाखौँ लाख जनता रोडमा आए, एउटा सम्बोधन भयो नि तपाईँको, त्यो सम्बोधनमा मलाई लाग्छ नेपालले 3 उपलब्धि प्राप्त गर्यो, संहिता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य नेपाल हुनेछ भने त्यो सम्बोधनबाट चाहिँ तपाईँको समानुपातिक प्रतिनिधित्वका कुरा, मधेस स्वायत्त प्रदेश लगायत अन्य स्वायत्त प्रदेशहरूको स्थापना, देशको एकता र अखण्डतालाई अछुट राख्दै भनेर चाहिँ यो 3 महत्त्वपूर्ण विषयहरू चाहिँ पहिलो संशोधनबाट भयो। त्यसमा मलाई लाग्छ स्वर्गीय गिरिजाप्रसाद कोइराला हस्ताक्षर गर्ने, दायाँपट्टि त्यो बेला एमालेका महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल, बायाँपट्टि तपाईँको माओवादीका प्रचण्डजी हुनुहुन्थ्यो सिग्नेचर गर्ने बेला। त आखिर मधेसी मोर्चाले आजको प्रकान्तरणमा आएर त्योभन्दा छुट्टै खोजेको कि त्योभन्दा हामीले फरक मुद्दा ल्याइदिएका हौँ, जो आज अस्वीकार गर्दा तपाईँहरू मान्नु भएको छैन, कुन राजनीतिक दलले मानेका छैन। अहिलेको जुन स्थानीय निकायको निर्वाचन हो, जबरजस्ती पेलेर विगतको आफ्नो मेनिफेस्टोमा मधेसी र मुस्लिमको मुद्दा हामी समाधान गर्छौँ भनेर आज ढाँटेर मत लियो, मत लिइसके पश्चात पेलेर लैजाने, जनताले हामीले जनमत दियो, हामी आफ्नो हिसाबले संविधान निर्माण गर्छौँ। त्यो संविधानमा पनि तपाईँको अहिले पनि के छ, गाउँपालिका, नगरपालिका लगायत तपाईँको स्वायत्त संरचनाको निर्वाचन तपाईँको संविधानको भित्र भयो कि भएन। सबैभन्दा महत्त्वपूर्ण कुरा जुन भन्छ संविधान अनुसार हामी गइरहेछौँ भने, त मलाई जहाँसम्म लाग्छ कि अहिले जुन आयोगको सीमा तपाईँको स्वायत्त संरक्षित क्षेत्र विशेष क्षेत्रहरूको सीमा कसरी पनि हुन सकेको छैन, त्यसले गर्दा एउटा आफूमा संवैधानिक। र अर्को कुरा के छ, तपाईँको यो स्थानीय निकाय 19 वर्ष पश्चात हुन लागेको छ, जनताको ठुलो चाहना तपाईँहरू निर्वाचन हुन दिनुहोस् भनेर, यही निर्वाचन सबैभन्दा आधारमा भोलिको राज्यसभा मेम्बर चुनिने, भोलिको माथिल्लो तहमा जनमतहरू सृजना गर्ने वार्डसम्म अधिकार दियो, गाउँपालिका प्रमुखहरूलाई, नगरपालिका प्रमुखहरूलाई अधिकार दिनुभयो, त्यहाँ 6,000 पालिका बनाउनु भयो, हाम्रो यहाँ 60,000 पालिका बनाउनु भयो भने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। आज हामी यो हुन दियो भने त भोलि हाम्रो प्रतिनिधित्व सबै ठाउँमा न्यून हुँदै जान्छ भन्ने यो मेन चाहिँ हाम्रो विरोधको कुरा हो। पूर्व मन्त्रीज्यूले भने जस्तै हो, यो मधेसको असन्तुष्टि त्यति मात्रै हो र? मधेसको असन्तुष्टि निकै लामो समयदेखि समाजमा व्याप्त छ, अब यसलाई कसैले पनि नकार्न सक्दैन। तर सँगसँगै के पनि अर्को एउटा सक्छ, उहाँहरू जस्ता नेताहरूले सिर्जना गरेका असन्तुष्टिहरू पनि फेरि अहिले सत्तामा हाबी हुँदै गइरहेका छन्। जुन असन्तुष्टिलाई हिजोको राज्य सत्ताले अहिलेको संविधानले सम्बोधन गर्न सक्नु पर्थ्यो, ती सम्बोधन नहुँदा उहाँहरूले थप असन्तुष्टिहरू सिर्जना गरेर एउटा चाहिँ द्वन्द्वको वातावरण, एउटा चाहिँ उहाँहरूले सिर्जना गरेको असन्तुष्टि पनि छ। म उहाँलाई मात्रै पनि दोष दिन चाहन्न, जो चाहिँ उहाँले चाहिँ पहाडै नेताहरू भनिरहनु भएको छ, जसले चाहिँ लामो समयदेखि नेपालको केन्द्रीय राज्य सरकारमा कब्जा गरेर बसेका छन्,
उनीहरूले पनि त्यसै गरी उहाँले जसरी मुद्दाहरूलाई आवश्यकता भन्दा पनि जानिरहनु भएको छ, उनीहरूले पनि त्यसै गरिरहेका छन्। अब यो राजनीतिमा पाप नियम त भइहाल्छ, किनकि एउटा पक्षले उचालेपछि अर्को पक्षले उचाल्नै पर्यो र लास्टमा मिलन बन्दु एउटा ठाउँमा हो। मैले मधेसको समस्याको सन्दर्भमा मधेसमा अवश्य पनि समस्या छ, त्यो समस्या भनेको मधेसी जनताको पहिचानको समस्या हो। अघि जातीय राज्यको कुरा आयो, माओवादी 10 वर्ष सशस्त्र सङ्घर्षमा पुरै जातीय नारा दिएर गयो, जबकि माओवादको सिद्धान्त भनेको वर्गीय नारा हुन पर्थ्यो। उसले जातीय राज्य गर्दा हामीले चाहिँ देश विखण्डनको सम्भावना देखेनौँ। किन देखेनौँ? माओवादीको केन्द्रीय नेतृत्वमा पहाडे अनुहार थियो, पहाडे अनुहारले चाहिँ राष्ट्रियतामाथि खतरा हुन दिनु न भन्ने हाम्रो मानसिकता थियो। आज मधेसीले कतै कतै जातीय कुरा गर्दा हामीलाई के लाग्छ भनेपछि हामी जम्मै मधेसीलाई सीमा पारिएको देख्छौँ र यसले चाहिँ अब राष्ट्रियतामा खतरा पार्यो भन्ने हाम्रो मेन्टालिटीले काम गरेको छ। र अहिले पछिल्लो समयमा मधेसको समस्या के हो? मधेसको समस्या मूलत पहिचानको समस्या हो, शिक्षाको समस्या हो, विकासको समस्या हो, गरिबीको समस्या हो। तर त्यसलाई राजनीतिक कलेवर यसरी दिनमा मधेसवादी दलहरू, मधेसका केही बुद्धिजीवीहरू र त्यसको प्रतिरोधमा फेरि जसरी चाहिँ पहाडे सत्ता जो चाहिँ हिजोदेखि लामो समयदेखि नेपालको राज्य सत्ताको केन्द्रमा रहेको थियो उनीहरूले पनि उछालेको छ। समस्या सानो छ, यत्रो छ, त्यसलाई तन्काउने तत्त्वहरू ठुलो छन् र त्यो तन्काइएको मात्रै हो। राज्यले चाह्यो भने, राजनीतिक दलहरूले इमान्दार प्रयास गर्यो भने त्यो समस्या समाधान गर्न 24 घन्टा पनि लाग्दैन। मैले उहाँलाई मैले के भन्नु त भनेदेखि उहाँको गलत अर्थमा बुझ्नुभयो। मैले भन्न खोजेको मसलावादी नारा यति सजिलो कुरा हो, जसले मान्छेलाई छिटो मिल्दैन। अघि तपाईँले त आफै कुरो भन्नुभयो, माओवादीले केही नारा बेचेर 62 लगभग हामी 7 संक्षेपमा मैले मात्रै के भन्न खोजेको भनेदेखि तपाईँले मोडलमा हेर्नुभयो भने तपाईँको मौसममा हेर्नु अरबका देशहरू हेर्नु जहाँ पनि अहिले भइरहेछ होइन, त्यो के देखिन्छ त भन्नुहुन्छ नि यो पोस्यो भनेपछि यसलाई तपाईँले निर्माण गर्न र शान्त पार्न 1000 वर्ष लाग्छ, 100 वर्ष लाग्छ। त्यो चिन्ता बोध भएर मैले के भने म के कुरोमा एग्री गर्छु भनेदेखि यहाँले भन्नुभयो, सरोजीले भन्नुभयो मन्दिसेहरू पीडित छ। तपाईँले म पीडित भएको देख्नुभएको छ कहिले? मैले पाउनुपर्ने अपर्च्युनिटी र यहाँबाट काठमाडौँमा बस्ने मान्छेले पाएको अपर्च्युनिटी तपाईँले हेर्नु भएको छ, मेरो कुरा बुझ्नु भएको छ। पाहाडमा बस्ने मान्छेहरूलाई तपाईँले कहिले उसले एउटा औषधि नपाएर खाना नपाएर तराईको त त्यो कम्पेरिटिभली पाहाडको दुर्गमको तुलनामा तराई मूल एसिसेबल छ। हामीले गर्न सकेनौँ भन्दा हामीलाई केही स्टेटले सम्बोधन गर्न सकेन भने होइन, राज्यले त्यो गरेर चाहिँ आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको के हो भन्दाखेरि त्यो पिपुलको त्यो वेदना तपाईँले पनि हेर्नु भयो, मैले भन्न खोजेको के हो त्यो वेदना छ। यो कुरोमा डिसाइडै गर्ने कुरो छैन, किनभनेदेखि राज्यले ठग्यो अहिले पनि भन्नुहोस्, म तपाईँलाई भन्छु, मैले त भन्ने पनि गरेको छु काठमाडौँतिर हेर्नुहोस् मैले त भन्छु, यो मेरो हाम्रो तराईमा एउटा भनाइ छ नि, त्यो गरी अन्धाबाडे राबडी घर के नाता घराना खाए भने जस्तै काठमाडौँमा हेर्नु, प्रत्येक पुरस्कार हेर्नु, प्रत्येक अपोइन्टमेन्ट हेर्नु, घरमा बस्नेदेखि बाहेक एउटा फेरि फेरिमा बस्नेदेखि बाहेक अर्को मान्छेको सुनवाई छैन। यो कुरामा म डिसएग्री गर्दैन। हामीले यो कुरालाई यसरी लानुको साथ हो, हामीले केमा लग्नु त भन्नु छ भनेदेखि मधेस र पहाडको बिचमा दोन्दै सृजना गरेको क्या। त्यही कारण मैले के भन्छु त भन्दाखेरि द्वन्द एकदम परिवर्तित भएर, त्यो द्वन्द के भयो त भन्दाखेरि एउटा हिजोको द्वन्द कस्तो थियो भनेदेखि राज्य भर्सेस विरोधीसित थियो अथवा अरू विद्रोहीसित थियो। अब त्यो द्वन्द कहाँ पस्यो त भन्नुदेखि भाषामा पस्यो, त्यो द्वन्द वेशभूषामा पस्यो, त्यो द्वन्द अब क्षेत्रमा पस्यो, त्यो द्वन्द अब केमा पस्यो त भन्दा केही दिनमा हेर्नु धर्ममा पस्यो। चाहे क्रिस्चियनिटी भन्नुहोस्, चाहे मुस्लिम भन्नुहोस्, चाहे हिन्दू भन्नुहोस्, बौद्धिक भन्नुहोस्, बौद्ध भन्नुहोस्, त्यसैले गर्दाखेरि म के देख्छु त भन्दाखेरि आउँदा दिनहरू यहाँबाट जति हेर्नुहोला जति बुझ्नुभयो होला जसरी कुरा व्याख्या गर्नुहोस्, मैले के दिन देख्छु भनेदेखि राजनीतिक रूपमा हामी जति परिष्कृत हुनु पर्थ्यो परिष्कृत हामी हुन सक्यौँ। हामी भनेको मतलब राजनीतिक दलहरू हुन सक्यौँ। हामी पोलिटिक्स के भन्छौँ त भन्दाखेरि पोलिटिक्स भनेको तपाईँको यो पार्टी चलाउने मात्र होइन क्या, पोलिटिक्स भनेको इथिक्सबाट गाइदियो। त्यो इथिक्स भनेको कसको लागि त भनेदेखि जनताको लागि हुनु पर्छ। खै त जनताले के पाएर पोभर्टी लाइफ जनताको माथि आयो कि
काठमाडौँको खाल्टोदेखि बाहिर निस्किसकेपछि एउटा परिवेश देखेको छ मैले यहाँलाई एउटा विनम्र अनुरोध गरौँ मरिचमाजीले भन्नुहुन्थ्यो म यहाँलाई रिपिट गरौँ यो के भनेको थानकोटदेखि भित्र आयो भनेपछि यहाँ मान्छे नेपाली रहन जनार्दन भन्नुहुन्थ्यो क्या काठमाडौँको स्थिति के छ अहिले जो मान्छे त्यहाँभित्र पस्यो उसले नेपाली बिर्सिन्छ सिउँडीमा चढिसकेपछि सिउँडी खसाल्नु पर्ने कुरा छ त्यसैको परिणाम के हो त भन्दाखेरि आज भोलि मधेसी असन्तुष्टि छ भोलि हुनसक्छ अर्को क्षेत्रको असन्तुष्टि होला त्यही भएर हामीले मात्रै के भन्नु खोजेको भन्दाखेरि यो कुरालाई समुद्रमा अन्तिममा भन्दाखेरि ठाकुरजी ल्याउनुपर्ने कुरो के हो त भन्दाखेरि मिडियाले पनि अत्यधिक रूपमा उचाल्ने गर्छ है मिडियाको साथीहरूलाई म विनम्र अनुरोध गर्छु म श्रीलङ्कामा लागेँ मा त्यहाँको द्वन्द्वको बेलामा श्रीलङ्काको पेपरमा एक दिन पनि टिम्पुमरीमा भएको घटना मैले पढ्न पाइनँ म 18 दिन बसेको थिएँ तर हामीले के भयो त भनेदेखि हाम्रो पत्रकार मित्रहरूले फ्रन्ट कभरिङ पेज दिएर फोटो सहित छाप्नुहुन्छ त्यो जुन कुनै पो मैले भन्दै त्यही भएर को कुरालाई प्राथमिकता दिने को कुराको कति निमिलो भन्ने पत्रकारजीहरूले पनि बुझ्नु पर्ने र नेपाली नेताहरूले पनि के बुझ्नु पर्दैन भनेपछि कमसेकम राजनीति भने के हो हामीले के गर्न सक्छौँ देशको लागि तपाईँ 3 करोडको पपुलेसन छ ठिकै नभन्नु 2 करोड 68 लाख भनिरहेछ एउटा नगरपालिका मलाई सोध्नुहुन्छ भनेदेखि अहिले कलकत्ताको पपुलेसन 2 करोड पुग्न लागिसक्यो बेजिङको पपुलेसन त्योभन्दा बढी छ बेजिङ सिटी मात्रै 170 किलोमिटर चौडा टाढासम्म छ भनेपछि हाम्रो 1000 किलोमिटरको देशमा यो 17 थरीका भोपाल किन आयो भन्दाखेरि के भन्छ त भन्दाखेरि त्यो फेलियर अफ लिडरसिप मैले पोलिटिकल लिडर फेलियर त भन्नु मिल्दैन लिडरसिपको फेलियर हो त्यो जुन पनि पार्टी कस्तो यो कारणलाई दोष दिने पक्षमा छैन उहाँले बुझेर गर्नु नजानेर गर्नु र आफू सत्तामा आउनुको लागि आफू अर्कालाई काट्यो आफू माथि अहिलेदेखि अर्काको खुट्टा काटेर म पनि बराबरमा आउँछु भन्ने हिसाबले जुन हामीले काम गरिरहेका छौँ त्यो के लाग्छ भन्दाखेरि यसले भोलि बोल्नु रहेन भनेदेखि न तपाईँ भविष्यको नाउँमा धारा बनाउनु पाउनुहुन्छ न मैले पहाडीको नाउँमा तपाईँले मलाई पहाडी भोलि यसको दिन आउँछ त्यही भएको हुनाले म सम्पूर्णलाई मेरो के हो त भन्दाखेरि मधेस इस्यु इसेन्सियल हो इस्यु भने ठिक छ भन्ने इस्यु अति राम्रो हो तर यो इस्युलाई कसरी अब संश्लेषण गर्ने कहाँसम्म लैजाने केसम्म लैजाने कतिलाई फिल्टर गर्नुपर्ने भन्ने काम कस्तो हो त भन्दाखेरि पोलिटिकल लिडरसिपको त्यो पोलिटिकल म्यानेजमेन्टको कुरो अर्को कुरो म एउटा यहाँलाई गरौँ आज पनि एउटा चलिया छ कि हामी पोलिटिक्समा भन्छौँ पोलिटिकल मार्केटिङ भन्छौँ गाउँले गर्ने काम मधेसवासी दलले गर्ने कामलाई मैले पोलिटिकल मार्केटिङ भन्ने गरेको छु त्यो पोलिटिकल मार्केटिङ हो पहाडी दलले पनि गर्न सक्छ त्यो पोलिटिकल मार्केटिङ र पोलिटिक्स भनेको डिफ्रेन्ट छ त्यही भएर मार्केटिङ नहोस् पोलिटिक्स होस् काम हो धन्यवाद सर म फेरि पनि जोड्न चाहन्छु त्यो हाम्रो स्थायी राजनीतिलाई जब संविधान निर्माणका क्रममा थियो मधेसी मोर्चालाई आन्दोलन थिए र स्थायी निर्माणको अगाडि गरिरहेको आन्दोलनमा गरिरहँदा हामी 15-16 दिन हामी सिमेन्ट बस्यौँ सीमासँग 10,000 आन्दोलन भए 10,000 छेउमा धर्नाका कार्यक्रम भए धेरै कार्यक्रम भए तर पनि संविधान चाहिँ आयो त्यो संविधानले गरेको व्यवस्था यो लैङ्गिक विभेद सामाजिक विभेद क्षेत्रीय विभेद भूगोलले संविधानले स्वीकार गरेन यसलाई त मान्नुहुन्छ स्थिति सृजना हुन्छ तपाईँले क्षणिक रूपमा प्रहरी र प्रशासन लगाएर हामीलाई दबाउन सक्नुहुन्छ तर त्यो क्षणिक मात्रै हुन्छ अशान्ति हुन्छ शान्ति कहिले पनि देशमा हुँदैन तसर्थ मेरो एउटा आग्रह छ हामीले पीडा बुझेका छौँ भने हामी पनि हामीले पनि तराईले वास्तविक रूपमा कर्णाली क्षेत्रको पीडा बुझिदिनुपर्छ तर उदाहरण त्यो पनि दिनुहोस् हामी 98% शोषित छौँ 2% हाम्रोमा शोषित गर्ने र शोषण गर्ने सामन्ती र जिम्मेदार होलान् तपाईँ एउटा समुदायबाट 98% शोषित
शोषण गर्ने व्यक्ति छन् 2% मात्रै चाहिँ त्यस्ता व्यक्ति पाउनुहुन्छ जो कि विभेदमा परेका छन् शोषणमा परेका छन् त्यो क्याटेगराइज त हुनु पर्यो नि राज्यले मैले भने नि एउटा आंशिक मुद्दामा बाले गरे जस्तै छोराहरूलाई समानता दिनुपर्छ त्यस्तै राज्य र शासनले पनि हामीलाई हामीले कुनै सीमाङ्कनको कुरा यो देशमा 7 प्रदेशको हामीले सीमाङ्कन गर्यौँ एउटा चाहिँ जनकपुरको भेटीले एउटा प्रदेश बनाइदिने रे एउटै पनि रिसोर्सेस अनि नेचुरल रिसोर्सेसको खानी एउटा पनि कोसीले पनि छुन नदिने यता चाहिँ तपाईँको कर्णाली र चाहिँ तपाईँको कोसी फेक्स एक यता कर्णाली क्षेत्र र चाहिँ फेरि चाहिँ यो यो प्रदेशमा छुन नदिने र एउटा थारूको बच्चालाई मुख्यमन्त्री बन्न नदिने माथि चाहिँ पहाड गाभेर चाहिँ कसरी हामी 50% भन्दा माथि जाउँ भनेर चाहिँ संरचना बनाइदिने तपाईँ इन्डियाको उदाहरण दिनुहुन्छ भने उत्तर प्रदेशको उदाहरण हेर्नुहोस् उत्तराखण्डले 60 आगो लगायो लाखौँ मर्यो तर उसको भेद भूभाग उसको कल्चर नेपाली जस्तो थियो भाषा नेपाली जस्तो थियो मिलेन उत्तराखण्डको उदय भयो नि तपाईँको इतिहास तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ हामी पाकिस्तानको उदय केमा भएको थियो भने गान्धीले आफ्नो किताब लेखेका छ जिन्नालाई प्रधानमन्त्री बनाउन खोजिया थिए तर सरदार पटेल जस्ता व्यक्तिले नेहरूलाई उचालेर यो देशको मुसलमान पहिलो प्रधानमन्त्री हुने भने उचालिदियो पाकिस्तानको उदय भएको पाकिस्तान र बङ्गलादेशको उदय भएको र एउटा पाकिस्तानले उर्दू भाषी हुँदा बङ्गला बङ्गाली भाषी बङ्गालको पनि तपाईँले उदाहरण दिनुभयो उर्दू भाषा लाग्थ्यो भाषाको आधारमा शेख मुजिबुर रहमानले विद्रोह गरे 16 वर्षपछि भाषाको नाममा चाहिँ मुसलमान हुँदा हुँदै दुइटै देश भाषाको आधारमा एउटा देशको उदय भएको नि अनि देश आजादपछि तपाईँको त्यो देशको शेख मुजिबुर रहमानले देशको नाममा सम्बोधन गर्दा ए बङ्गाली हो ए बङ्गलादेशी हो ए बङ्गाली भाषी हो भन्दाखेरि चाहिँ हामी आज स्वतन्त्रता मिल्यो बङ्गाली भाषा र बङ्गालीहरूलाई एमएल लार्माले त्यहाँ पनि त विरोध गर्यो नि म बङ्गाली आवाज छु तर म भाषी चकमा भाषी हुँ यो नेतोमा त्यो कुरा गर्यो नि आज चकमाहरूको कुरा एक्सेप्ट नगरिदियो भने त चकमा स्टेट हुन्थेन त्यहाँ चकमा राष्ट्र हुन्थ्यो तसर्थ यो देशका नेताहरूले देशका राजनीतिक दलले र पत्रकार र राजनीतिक विश्लेषकले पनि यो कुरा बुझिदिनुपर्छ र सम्बोधन समयमा गरिदिएन भने सिके रावत जस्ता तत्त्व मौला आउँछन् देशमा र देश विखण्डनतिर निश्चित छ जान्छ हामी प्रयास गरेका छौँ यो देशको एकता र अखण्डतालाई छुट राख्दै यो देशभित्रै एउटै एउटै ड्रेस आज परमानन्द झाले हिन्दीमा शपथ लिन्छ भने हिन्दीमा शपथ लिन्छ भने कत्तो विखण्डन हामीलाई कति अपमानित गर्यो काठमाडौँमा हामीलाई लखेटी लखेटी बेइज्जत गर्यो धोबीहरूलाई कुट्नुपर्छ पार्टी आपसमा आक्रमण भइयो तपाईँहरू नेपालीमा यहाँ बोल्दा शपथ लिँदा हामीले तपाईँले लखेटिया छौँ तपाईँले हामीले अपमानित गरेका छौँ तर हामीले काठमाडौँमा गएर चाहिँ एउटा हिन्दीमा शपथ के लिदियो भने त देशमै आगो लागेको मेरो भाषा हो म औधीवासी हुँ उर्दूवासी हुँ हिन्दीवासी छैन राष्ट्रको तथ्याङ्कले देखाउँछ हिन्दीवासी बोल्ने यहाँ छन् मारवाडी भाषी बोल्ने छन् उर्दूवासी बोल्ने छन् औधीवासी बोल्ने छन् र यत्रो विदण्डना किन हामीले किन एउटै भाषा भाषाको नाममा राष्ट्रियता जोड्न सकिन्छ स्विजरल्यान्ड जस्तो तपाईँको सबल राष्ट्र बलियो राष्ट्रमा 4 भाषा जान्ने न व्यक्ति प्रमुख हुन सक्दैन कुनै चाहिँ निकायको 4 भाषा जान्नुपर्छ तसर्थ यस्तो कुराहरू हामीले एउटै एकल भाषा विगतका महेन्द्रवादी नीति तहत देशलाई शोषण गर्यो 250 वर्षदेखि त्यही नीति तहत एउटै ड्रेस राख्न खोज्ने एउटै भाषा राख्न खोज्ने हाम्रै प्रदेशभित्र शोषित भएर बस्न बसाउन खोज्ने भने यो स्वीकार गर्न सक्दैन न हामीले सुधारिन सक्छ न मधेसीले न मुस्लिमले धन्यवाद यति भन्दा म यो कुरा चाहिँ सर्वोच्चसँग बोल्न चाहन्छु कि माननीय पूर्व मन्त्रीज्यूले अहिले भन्ने कुरामा जुन तर्क गर्नु पर्ने संविधानमा भएको व्यवस्था ब्याङ्किङ विभेद गर्न पाएको छैन मुस्लिम आएको कुरा छ मधेसी कुरा के यो मधेसी मोर्चाको मागलाई सम्बोधन गर्छ र माननीय मन्त्रीज्यूले अहिले जुन भन्नुभयो ती कुराहरू बताउँछ अहिले जुन कुरा गर्नुभएको भाषा मैले अघि पनि सुरुमा भने त्योभन्दा अगाडि म जनार्दन सरलाई भन्छु कि पत्रकारले समाचार नलेख्दै हुन्थ्यो त्यो हिंसाका समाचारहरू अब त्यसो भए हामी फेरि कन्दमूल खान जाउँ जङ्गलतिरै बसौँ होइन अब त्यो उसका कुरोहरू लगाउँ तपाईँ अहिले यहाँ बोलिरहनु भएको छ तपाईँ यहाँ बोल्दै हुनुहुन्छ भन्ने कुरो काठमाडौँको आधा काठमाडौँले जो चाहिँ सोसियल मिडिया प्रयोग गर्छ अथवा चाहिँ अनलाइन इन्टरनेट प्रयोग गर्छ थाहा पाइसकेको छ अब यो कुरो पनि थाहा नदिने हो कि हामी चाहिँ कतै भूमिगत भएर बस्ने हो कि यो कुरो चाहिँ हुन सक्दैन समयको विकास क्रमलाई कसैले रोकेर रोक्न सक्दैन र मैले अघि भने समस्या सानो छ तर्काउने यहाँ के भएको छ भने चाहिँ उहाँले तर्काइरहनु भएको छ उहाँले तन्काइरहनु भएको छ उहाँले कसरी तन्काइरहनु भएको छ म उहाँले फेरि पछि आफ्नो पालोमा उत्तर दिनु होला मधेस आन्दोलन 65-63 आन्दोलनपछि जे जति अधिकारहरू सुनिश्चित भए 65 संविधान सभामा तपाईँहरू जुन हैसियतका साथ जानुभयो र त्यो संविधान सभामा अग्रगामी शक्तिहरू नयाँ शक्तिहरू भनेर आएको माओवादी र तपाईँहरू एकदमै निकै ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो केही थोरै सङ्ख्याको शक्तिलाई
तपाईहरुले समेट्न सकेको भए त्यति बेलाको संविधान सभा विघटन हुन्थेन र त्यसका बावजुद पनि यो समाजले संविधानका कतिपय प्रावधानहरू अझै संस्थागत हुन बाँकी छ तर पनि समानुपातिक समावेशी प्रतिनिधित्वदेखि लिएर धेरै मुद्दाहरूमा चाहिँ धेरै अगाडि समाज बढिसकेको छ तर तपाईँ आफै छातीमा हात राखेर भन्नुहोस् मधेसभित्र पनि तपाईँको समुदाय दलित समुदाय र अन्य अल्पसङ्ख्यक समुदायहरूले के त्यो हित पाएका छन् त समस्या के छ भनेपछि समग्र मधेसी पपुलेसन जति छ मधेसको पपुलेसन भनेको छैन मधेसी पपुलेसनको 3% रहेको भुरावाल वर्गकै कब्जामा त्यो अधिकार छ त्यसलाई तल ल्याउन तपाईँले के गर्नुभयो त्यसलाई तपाईँले तल्लो तहसम्म पुर्याउन सकेको भए सायद मधेसको तल्लो तहको असन्तुष्टि पनि समाप्त हुन्थ्यो अब तपाईँले त्यसलाई के गरिरहनु भएको छ तपाईँलाई म भनिरहेको छैन तपाईँको नेतृत्वले मैले केही सीमित मधेसी नेतृत्व जो स्वार्थवश ढङ्गले र जति बेला राष्ट्रियताको प्रश्न उनीहरूमाथि किन उठ्छ भन्ने कुरा तपाईँले पनि राम्रैसँग विचार गर्नुभयो होला होइन सार्वजनिक वक्तव्य जारी गरेर दूतावासले बोलाउँदा हुरुरुरु लाइन लागेर जान्छ म यो भनिरहेको छैन म यो भनिरहेको छैन कि मधेसी मात्रै जान्छ त्यहाँ पहाडे पनि बोलाइन्छ पहाडेलाई गोप्य रूपमा बोलाइन्छ यो पनि त्यत्तिकै सत्य हो फेरि त्यहाँ पहाडे नेता पनि जान्छन् तर मधेसी नेताहरूलाई चाहिँ मेरो आफ्नो विश्लेषण के भन्छ तपाईँहरूको राष्ट्रप्रतिको वफादारीलाई कुनै न कुनै रूपले भारतले डिफेम गर्दैछ तपाईँहरूको छविमाथि आँच पुर्याउँदैछ त्यसतर्फ तपाईँहरू सचेत हुनुपर्नेछ हाम्रो यत्रो लामो दक्षिणी सीमाको सुरक्षा गरेर बसेको मधेसी समुदायलाई यो त हाम्रो हो हाम्रो एजेन्डामा चल्छ हामीले भन्यो भने नाकाबन्दी पनि लाउँछ हामीले भन्यो भने आन्दोलन पनि गर्छ भनेर जुन हिसाबले तपाईँहरूको असन्तुष्टि तपाईँहरूले अधिकार प्राप्तिको लागि लडेको लडाइँलाई उसले आफ्नो निर्देशनमा भएको लडाइँको रूपमा व्याख्या गर्न खोज्दा तपाईँहरूले प्रतिवाद गर्न सक्नु भएन भने यो समस्या झनै बढेर जान्छ र जे जति अधिकार प्राप्त भएका छन् त्यसलाई तल्लो तहसम्म पुर्याउन सक्नु भएन भने पनि तपाईँहरू असफल हुनुहुन्छ मधेसी मोर्चाको हकमा त्यसैले यो मुद्दालाई त्यसरी तन्काउने भन्दा समाधानतिर तपाईँ जानुपर्छ अब म जनार्दन सरसँग आउँछु उहाँले भन्नुभयो म पनि त पीडित छु के तपाईँको राष्ट्रियतामाथि कसैले कहिले प्रश्न उठाएको छ के तपाईँलाई कहिले कसैले भारतीय दलाल बनाएको छ पक्कै पनि बनाएको छैन हो मधेसको फरक समस्या भनेको के हो भनेपछि मधेसमा तपाईँ पनि बस्नुहुन्छ म पनि बस्छु स्ट्याग्जी पनि बस्नुहुन्छ र मधेसमा जे जति हक अधिकार छन् अथवा चाहिँ जे जति स्रोत साधन छन् गाडी छ टेम्पो छ त्यो उहाँले पनि प्रयोग गर्नुहुन्छ मैले पनि प्रयोग गर्छु तपाईँले पनि प्रयोग गर्नुहुन्छ हामी बिच के फरक छ भनेपछि तपाईँ र मलाई चाहिँ भारतीय दलाल अराष्ट्रिय तत्त्व भन्दैनन् उहाँलाई त्यो भन्छन् हो त्यो पहिचान चाहिँ पहिला हामीले सटाउनुपर्छ र जहाँसम्म तपाईँले अघि मार्केटिङको कुरा गर्नु पोलिटिक्स भनेकै अहिले मार्केटिङ भइसक्यो एकदम हामी कर्पोरेट जमानातिर गइरहेका छौँ होइन अहिले नयाँ शक्तिहरूका तपाईँले हेर्नुभयो भने कति धेरै मार्केटिङहरू आइरहेका छन् र तपाईँले चाहिँ खालि मधेसी दलले मार्केटिङ गरेको देख्नुहुन्छ तपाईँ एकातिर तानिरहनु भएको छ स्ट्याग्जी अर्कोतिर तानिरहनु भएको छ समस्या त केही पनि छैन समाधानको हामी एकदमै नजिक छौँ तर के छ भनेपछि उहाँहरू दुईजनाले एकअर्कातिर तानेर त्यसलाई तन्काइरहनु भएको छ अब तन्काउँदै तन्काउँदै कति जाने त्यो कुरा चाहिँ तपाईँहरू दुवै पक्षले विचार गर्नुपर्छ धन्यवाद सबैलाई पनि त सबैजीलाई म एउटा जवाब के दिउँ त भनेदेखि तपाईँलाई भारत परस्त अथवा भारतको भनिँदैन भनेको त्यो मान्छेको आफ्नै एफिसियन्सी हामीभित्र पनि भारतीय एजेन्टहरू थुप्रै छ त्यो इन्डिभिजुअलमाथि भर पर्ने कुरो अहिले पनि म भनौँ अस्तिमा हाम्रो मलाई लाग्छ कोर्सालाई त्यो बिजु छेले भनेको संसदभित्र भनेको मात्रै तथ्याङ्कलाई आधार मानियो भनेदेखि भारतबाट पैसा खानेहरू कर्मचारी र अन्त्य लिएर 65,000 छ भनेर उहाँले संसदमा बोल्नुहुन्छ अब त्योभित्र को पर्छ के पर्दैन यहाँ सुरक्षाका मान्छे हुनुहुन्छ भनेदेखि त्यो हेर्ने उहाँहरूको काम हो अब त्यो कुरो उहाँको कुरो त्यसैले गर्दाखेरि यो प्रश्न के हो त भन्नुहुन्छ भनेदेखि तपाईँ कतिसम्म हुनुहुन्छ तपाईँलाई भन्छ कि भन्दैन तपाईँ स्थापित हुनु पर्यो तपाईँका मुद्दा के हो हाम्रो प्रश्न मात्रै के हो त भन्दाखेरि मधेसमा मैले पनि देखेको छु अस्ति म विराटनगर जनकपुर इटहरी सब घुमेर आएको मलाई लाग्छ 2-4 महिनाभन्दा धेरै भएको छैन त्यहाँ पब्लिकको पीडा तपाईँले बुझ्नु भएको छ उनीहरूको व्यापार घटिसकेको छ पहिलाको तुलनामा उनीहरूको रोजगार मरिरहेछ उद्योगहरू बन्द छ विराटनगरमा मैले देखेको विराट वीरगन्ज जस्तो नाका जहाँबाट 1,000 गाडीहरू दिउँसो आउँथे अहिले हेर्नुहोस् नाका चेन्ज गरेको अर्मी
भनेपछि यो सबैको कुरा तपाईहरुले रियलाइज गर्ने कि नगर मेरो भने के हो त्यसैले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्छ नभए राज्यसित गर्ने कुरा राज्यसित गर्नु संविधानमा उल्लेखित गरे उहाँले बार बार बुझिरहनु भएको छ सुधिरहनु भएको छ के भनेदेखि संविधानमा निर्दिष्ट गरेका कुराहरूप्रति तपाईँको राय के छ तपाईँहरू त्यो बारेमा बोल्नुहुन्छ कि त के भन्नुहोस् हामी संविधान मान्दैनौँ संविधान अपूर्व छ यो यो धाराहरूमा छ तपाईँको लैङ्गिक विभेदका कुराहरू गर्नुहोस् अपर्च्युनिटीका कुराहरू गर्नुहोस् समानुपातिकका कुराहरू सबै छ अब कुरो केमा रहेछ त भन्दाखेरि त्यो के भन्नुहुन्छ प्रान्तीय सरकारमा निर्वाचित भएर कहाँ कहाँ मतदान गर्नु पाउने नपाउने कुराहरूलाई हटाउनु पऱ्यो या राख्नु पऱ्यो भन्ने कुराहरूको विवाद छ त्यही भएर के हो त भन्नुहुन्छ भनेदेखि विवादलाई सङ्कुचित गर्दै लाने कि विवाद विवादलाई वाइडिङ गर्दै लाने प्रश्न यहाँनिर छ र अघि नै उहाँ सरोजीले भन्नुभयो के अरे भारतीय दूतावासबाट बोलाउने कुराहरू मैले देखाएको छु उहाँले त बच्चै हुनुहुन्छ मेरो सामनेमा म भित्र चिया पिँदै थिएँ नाम नभनु बाहिर एउटा नेता आउनुभएको थियो के भन्यो भन्नुहुन्छ भनेदेखि मलाई म उसलाई बाहिर ठुलो नेता आएको सुनेपछि म निक्लिन खोजेँ बाहिर फर्स्ट सेक्रेटरी हुनुहुन्थ्यो मैले म निक्लिन्छु भने उसले बैठो ऊ त आते राते उनका क्या कामै भन्यो मलाई मर्या जस्तो लाग्यो भनेपछि दुई त्यो अब हेर्न मैले फिल गरेँ हो त्यो प्रवृत्ति सबैसित तपाईँलाई यो दल दुई दल सरोजीले त सुन्नुभयो होला मैले देखाएको छु त्यही भएको हुनाले यो म यहाँ मासित के अनुरोध गर्छु त भनेदेखि यो कुराहरू पनि उठ्न पर्थ्यो मैले के भन्न सुरु गरेको छु त अहिले भन्नुहुन्छ भनेदेखि विथ डिसिप्लिन त्यस्ता गलत तत्त्वहरूलाई हामीले चिन्न पनि कोसिस गरौँ र तिनलाई ठुलो पनि बनाउन छोडौँ अनि मात्रै के हुन्छ भनेदेखि देशको विकास पनि पाउँछ शान्ति र अनुचयन पनि हुन्छ विकास पनि पाउँछ मेरो भनाइ त्यति मात्रै हो अन्य कुराहरू उहाँका आफ्ना गुनासा खड्गवलीजीसित उहाँको ठुलो मतलब गुनासो रहेछ सबैको छ उहाँको अभिव्यक्तिप्रति त्यसप्रति मलाई केही न त्योप्रति म आबद्ध छु न मैले त्योप्रति केही भन्नुपर्छ त्यो मिडियामा आउने डेली पत्रिकामा आउने कुरो हुन् उहाँ त आक्रोशहरू हुन् आक्रोश उहाँले व्यक्त गर्नुभयो यसबारेमा त उहाँहरूले भन्ने राइट पनि छ तर प्रश्न मात्रै के हो त भनेदेखि सानो कुराहरूलाई ठुलो नभन्नु केमा मरेको मान्छेहरूलाई जुलुसमा मरे नभन्नु त्यस्ता त्यस्ता कुराहरूको प्रगति विकास हुँदै गयो भने मलाई लाग्छ यो मुलुकबाट क्राइम बढ्दै जान्छ राम्रो मान्छेहरू के गर्छ त भन्नुहुन्छ भनेदेखि बोल्न छोड्छ अहिलेको पनि स्थिति त्यही हो के भन्छ त भन्नुहुन्छ भनेदेखि के गरे यो इभिल स्प्रेड भयो गुड पिपल लिभ टु स्पिक भन्छ क्या अपराध त्यो बेला पर्छ नि जब राम्रो मान्छेले बोल्नु छोड्छ अहिले नेपालमा भागे त्यही हो राम्रो मान्छेले बोल्नु छोडिसक्यो बन्दै किनभनेदेखि नेताहरूको विचार बुझ्छ उसले आफ्नो कुरो राख्दैन कुरो मिलाएर जान्छ त्यसैले गर्दाखेरि म के भन्छु भनेदेखि सरोजी इस्तेहार राईजी जनता राई सम्बन्धी मधेस सम्बन्धी पहिले त तराई भन्थ्यौँ अब अहिले मधेस सुरु भएको छ त्यही भएको हुनाले उहाँका पीडाहरूको बारेमा मेरो बिम्बति पनि छैन पीडा सम्बोधन हुनुपर्छ र संविधानमा कहाँनिर गर्न सकिन्छ राष्ट्र र राष्ट्रियतालाई बचाउने त्यो गर्न सकिन्छ भनेदेखि राष्ट्रले सम्बोधन गर्न प्रयोग गरोस् भन्ने मेरो भनाइ हस्त धन्यवाद सर अब हामी चाहिँ धेरै धेरै चाहिँ छलफल गर्ने छैनौँ म त्यागजीलाई फेरि पनि हामी समस्याका कुरा धेरै गऱ्यौँ समाधान के देख्नुहुन्छ बुलेटमा भन्दैनौँ किनभने व्याख्याका रूपमा धेरै कुरा आइसक्यो व्याख्याका रूपमा बुलेटमा चाहिँ समस्याका उपायहरू समाधानहरू चाहिँ एक दुई तिन चार एउटा सहज वातावरण सरोजीले मात्र भन्नुभयो वास्तविक रूपमा मधेसी पार्टीहरूबाट एउटा चुप भएकै हो कि जनतासम्म उपलब्धिहरू पुग्न सकेन के उपलब्धि भयो हामीले गर्दा अर्को कुरा के भयो भने मधेसीहरूले पाए विगतमा 55 गुमाएर केही पाए अनि आउँदा आउँदा संविधानमा त्यो पनि गयो आउने संविधानमा फेरि 58 गुमाएर चाहिँ एउटा समानुपातिक प्रतिनिधित्वको कुरा संशोधन भयो अब रहेको कुरा चाहिँ तपाईँको मैले भने हाम्रो चाहिँ जनादर्शनको कुरा भन्नुभयो संविधानका कुरा भन्नुभयो मैले यो वातावरण कसरी समस्या समाधान हुने भने सरोजीले भने जस्तै समस्या छैन तर यो देशका मार्केटिङ गर्ने केही नेताहरू म भन्छु उहाँले हामीमाथि लौटाउनु भयो मैले भने मार्केटिङ हामी त माग्ने पक्षमा किनकि हामी त पीडित हौँ हामी त गएर हजुर हाम्रो गरिदिनुहोस् भनेर चाहिँ हामीलाई अधिकार आइडेन्टिफिकेसनको कुरा प्रतिनिधित्व कुरा गरिदिनु भनेर भन्दैछु दिने त एउटा समुदाय हो उहाँहरूले जिस्काइराख्नु पर्छ तपाईँ भन्नुहुन्छ यो संविधानले मान्नुहुन्छ कि मान्नुहुन्न हामीले भनिएको छौँ विभेदकारी संविधान हो यो संविधान हामी मान्दैनौँ भनेर पटक पटक हामी भनिसकेका छौँ अब जसले संविधान भनेर उसले मानेका छ कि छैन
तपाईले भन्नुहुन्छ संविधानको हामी कुरै गरेका छैनौ, विभेदको कुरा गर्नुभयो भने त अहिले पनि शिक्षिकालाई टोयलेट खुवाएर चाहिँ तपाईँको मारिदिने घटना छँदैछ। यही संविधान पास गर्ने व्यक्तिले आन्दोलन र माग हामी तेर्स्यायौँ भने हामी सबै भारतबाट आएर दलाल हौ, जाली नागरिकतावाला हौ, जति मान्दैन भने तिमी असल नागरिक हो भनेर चाहिँ उहाँहरूले आफै हामीले हामीमाथि विभेद गरिराख्नु भएको छ, हामीले चाहिँ अपमानित गरिराख्नु भएको छ भने संविधान उहाँहरूले मान्नु भएको छ। मलाई जहाँसम्म लाग्छ हामीले त्यसका विरोधै गरेका छौँ, उहाँहरूले बनाएर पनि चाहिँ मान्नु भएको छैन। मेरो भने के छ भने दुई तिनवटा समस्याहरू छन्, धेरै समस्या छैन यसमा। सीमाङ्कनको कुरामा हाम्रो नेताहरू सबै जानेका छन् कि समस्या ठुलो होइन। पाँचवटा प्रदेशमा हामी गर्छौँ भने विगतदेखि शोषणमा परिआएका हामीले आर्थिकन विस्फोटदेखि पहिलो संविधान तलदेखि पटक पटक यही भनेका छौँ, तपाईँहरू पाँचवटा 14 बन्छ भने तपाईँहरू 12 प्रतिनिधि गरिदिनुहोस्, कम्तीमा 2 त हामीलाई दिनुहोस्, एउटा थारू र एउटा मधेसीलाई हुने गरिदिनुहोस्। आज पनि हामी 7 कम्तीमा 2 हामीलाई दिनुहोस् भनेर भन्छौँ, तर उहाँहरूले 2 पनि नदिने यो अवस्था एक सीमाङ्कनको कुरामा वास्तविक रूपमा यो कुरा सरोजीले पनि मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ। त्यो पहाडका जिल्ला हटाउने बित्तिकै थारू र मधेसी 65% आउँछन्, त्यो जोड्ने बित्तिकै तिनीहरू 65% आउँछन्, हामीहरू अरू पदमा जान्छौँ। त्यो एक नम्बर कुरा। दोस्रो कुरा समानुपातिक प्रतिनिधिका कुरा भइसक्यो। हामी जब समानुपातिक प्रतिनिधिका कुरा गर्छौँ भने जनमतका कदर गर्छौँ भने हामी त ठुलो जनमत भएकालाई भारतमा हेरौँ, अमेरिकामा हेरौँ, एउटा रिप्रेजेन्टेटिभ चाहिँ 6 लाख 3 लाख त्यसपछि प्लस हुँदै जाने भनेर छ भने कम्तीमा राज्यसभा लगायत अन्य कुराहरूमा चाहिँ निर्वाचन प्रणालीमा लगायत कुराहरूमा राज्यले सम्बोधन गरिदिनुपर्छ। प्रमुख हाम्रो सीमाङ्कनको कुरा हो। हामीले वातावरण पस्ने वातावरण कसैले आइज भनेर चाहिँ अब आमै चाक्रीको कुरा नेताहरूबाट आउन थाले, आएकै हो वामदेव गौतमजीबाट अस्ति चाहिँ आएकै हो, केपी ओलीजीबाट चाहिँ विगत कुराहरू आएकै हो, त्यो कुरा आउँदा चाहिँ बस्ने वातावरण नै मिल्दैन। मलाई जहाँसम्म लाग्छ उहाँहरू एउटा सङ्गीत भएर देशलाई उहाँले राष्ट्रियता छ भने मलाई जहाँसम्म लाग्छ यो राष्ट्रियताभित्र मधेसी पनि पर्छन्, हामी पनि यो राष्ट्रियताका एउटा अङ्ग हौँ, मुस्लिमहरू पनि पर्छन्, थारूहरू पनि पर्छन्। अनि त्यो राष्ट्रियतालाई एउटा राष्ट्रियतालाई हामी बाहिर राखेर देशलाई हामी एकीकरण गर्छौँ भने त्यो देश एकीकरण हुन सक्दैन। संयमताका साथमा आग्रह गरेर आउँछौँ भने मलाई जहाँसम्म लाग्छ मोर्चाले समस्याको बाटो चाहिँ छेक्दैन, उसले समस्या समाधानतिर जान्छ। एक नम्बर। दोस्रो कुरो के छ भने भारतको पनि कुरा आयो। मैले सरोजीसँग वास्तविक रूपमा सबै जान्छ, कोही खुलेर जान्छ, कोही नखुलेर जान्छ। मलाई जहाँसम्म लाग्छ एउटा हाँसोको कुरा हो यो। भारतको कुरा गर्दाखेरि म त सभासद भएर नजिकबाटै हेरेको छु। मलाई अहिले पनि स्मरण छ एउटा कुरा, दुई तिनवटा कुरा बसी हेरेर टाइम 2 चाहन्छु। मैले चाहिँ 12 शान्ति सम्झौता खुलेर कहाँ भयो भनेर चाहिँ जगजाहिरै छ। अब मधेसवादी दलले त्यहाँ गएर गरेका हुन् कि पहाडवादी दलले गएर चाहिँ त्यहाँ गरेका हुन्? एक नम्बर। तपाईँको संविधान सभा निर्वाचनमा मध्यस्थता, द्वितीय संविधान सभामा मध्यस्थता कसले गरिदिएको भने तपाईँ पनि जान्नुहुन्छ, सरोजीलाई पनि थाहा छ, खिलराज रेग्मीलाई गाली साटेर कसरी निर्वाचनमा हामी गयौँ भनेर थाहै छ। त्यो कुरा हामीले भन्नु पर्दैन। केपी ओली महिना पछि भारत थाउनुहुन्थ्यो भने आज राष्ट्रपति हुनुभयो, धन्यवाद छ उहाँले धेरै राष्ट्रपति हुनु भएकोमा, थाउनुहुन्थ्यो औषधि उपचारको बहानामा खाँदैछ। म 2 कुरा मलाई अहिलेसम्म छ, माधव नेपालको सरकार भन्दा भारतको कुरा हामीले मानिदिएको भए मधेसी जनअधिकार फोरम नेपाल विभाजन हुने थिएन। एक, बाबुराम भट्टराईको सरकार भन्दा त्यसको कुरा मानिदियो भने जयप्रकाश गुप्ता फुट्ने थिएन हाम्रो पार्टीबाट। 2, यो कुरा सरोजीले पनि थाहा छ, यो कुरा तपाईँले पनि थाहा छ, छाती यसको छामेर राख्नुहोस् भने उपेन्द्रजीले नमानेर चाहिँ फुटेको भने यो कुरा स्वीकार गर्नुपर्छ तपाईँले। यो सबमा चर्चाहरू छ। म मन्त्री हुँदा, सर मन्त्री हुँदा आज पनि भन्छु, तपाईँहरू इमान्दार हुनुहुन्छ भने, यो देशका नेता इमान्दार हुनुहुन्छ भने एउटा कुरा तपाईँहरूले गरेर देखाइदिनुहोस्। म केपी ओलीलाई च्यालेन्ज गर्न चाहन्छु, म प्रचण्डलाई च्यालेन्ज गर्न चाहन्छु, उहाँहरूमा राष्ट्रियता छ भने यो देशभित्र 22.5 लाख भारतीय कामदारहरू इलिगल रूपमा काम गर्दैछन्। म श्रम मन्त्री हुँदा, यस ठुक्रीजी यहाँ मौजुद हुनुहुन्छ, 15 मैले सूचना निकालेका थिएँ, बुढा नीलकण्ठदेखि ठुला ठुला ब्याङ्कदेखि उद्योग कारखानामा श्रम ऐनमा बाकायदा व्यवस्था छ। श्रम मन्त्री हुँदा तपाईँहरूको युवा खाडीमा 45-55 डिग्रीमा गएर चाहिँ मर्दैछन्, विदेश पलायन हुँदैछन्, रोजगारको अवसर के? हामीले त त्राङ्क सङ्कलन गर्न लगायौँ भने 22.5 लाख नर्मल कामेदार, 2.5 लाख 10 हजारदेखि 10 लाखसम्म खाने इलिगल कामदारहरू त्यहाँ भेटिएका छन्।
मैले 15 दिने सूचना निकाल्ने बित्तिकै प्रभुको आदेश आउँछ तपाई यो सूचना फिर्ता लिनुस् म लिँदैन भनेर त्यसपछि हाम्रो देशको ठूलो प्रभु झलनाथजीको प्रेसर आउँछ तपाई यो निर्णय फिर्ता लिनुस् नत्र तपाईले चाहिँ हामी मन्त्रालय मन्त्री परिषदबाट हटाइदिन्छौ मैले भने एक दुई दिनमा फिर्ता लिँदैन त्यसपछि तपाईको उपेन्द्रजीको फोन आउँछ त्यही मन्त्री परिषदमा बोलाउँछ त्यहाँ गएर चाहिँ उपेन्द्रजी हाम्रो कुरा हुन्छ उपेन्द्रजी पनि पछि हट्नुभयो हामी तपाईँ आफ्नो निर्णयमा अगाडि बढ्नु भने सरकारबाट फिर्ता जानुहोस् भनेर भन्नुभयो म उहाँलाई के भन्न चाहन्छु भने इमान्दारी छ भने नेपालगञ्जका टोटल उद्योग कारखानामा 70% भारतीय कामदार छन् श्रमिकमा लेखिया छ कुनै पनि हालतमा विदेशी नागरिक कुनै पनि किसिमको सरकारी अर्ध सरकारी प्राइभेट जागिर गर्न पाउँदैन विदेशी नागरिकले तर त्यो श्रम र सिपको व्यक्ति नफिफ्टीको खण्डमा श्रम विभागबाट स्वीकृति लिएर भ्याकेन्सी अनाउन्स गरेर प्रतिस्पर्धा गराएर मात्रै गर्न पाउने प्रावधान छ तीन दिनमा मैले सूचना निकाल्दा 65,000 एप्लिकेसन आयो मेरो श्रम विभागमा 65,000 एप्लिकेसन आयो तर झन्नाथजीले एकैछिनमा आउँछ तपाईँले एनडिपी जान पाउनुहुन्न परराष्ट्र मन्त्रालय र मन्त्री परिषदको बिना स्वीकृति तपाईँले छापा हाल्नु ब्याङ्कमा पाउनुहुन्न किनकि तपाईँ एसबिआई ब्याङ्क युपिएल तपाईँको एनसेल सबै विदेशीहरूको दलालहरूको चाहिँ अखाडा छ त्यहाँ तपाईँ च्यालेन्ज छ युवाहरूलाई राष्ट्रियता छ भने किन हाम्रो 30 लाख युवा खाडीमा छन् तपाईँले 25 लाख युवाहरूलाई यहाँ त्यसमा 22.5 लाख भारतीय कामदार छन् तपाईँ विराटनगर जानुहोस् वीरगञ्ज जानुहोस् नेपालगञ्जमा हेर्नुहोस् तपाईँको 50,000 लाखौँ लाख कामदारहरू भारतीय छन् भने लखेटेर देखाउनु म राष्ट्रियता तपाईँको मान्छु एमाले काङ्ग्रेस र माओवादीको यो खोकरो राष्ट्रियता म स्वीकार गर्न सक्दैन एक वृत्ति सरोजीले समस्या तन्काक भनिदिएको हुनुहुन्छ के देख्नुहुन्छ समाधानको बाटो समस्या अघिल्लो संविधान सभा ताकैदेखि तन्कायो हामीले चाहिँ राज्य पुनसंरचनाको लागि भनेर एउटा राज्य पुनसंरचना आयोग बनायौँ हामी नेताहरू बसेर चाहिँ राज्य पुनसंरचना गर्दा के हुन्छ भनेपछि त्यो त काङ्ग्रेसको प्रभाव क्षेत्रको जिल्ला हो गाविस हो त्यसलाई यतै राख्न पाए हुन्थ्यो त्यो त एमालेको हो त्यो त माओवादीको हो यो त मधेसीको प्रभाव क्षेत्र हो त्यसलाई मेरोतिर पार्न पाए हुन्थ्यो त्यो त मेरो गिरे जिल्ला हो त्यसलाई त कहाँ टुक्राउन पाइन्छ यस्तो खालको राजनीतिक आग्रहहरू हामीले पछिल्लो पटकको संहिताको सीमाङ्कनको बेलामा देख्यौँ र यो आग्रहहरूलाई टार्नको लागि अघिल्लो पटक हामीले के गरेका थियौँ भनेपछि संविधान सभामा एउटा राज्य पुनसंरचना आयोग बनाएका थियौँ र त्यसमा विज्ञहरू राखेर बनेको थियो त्यो राज्य पुनसंरचना आयोग र त्यो राज्य पुनसंरचना आयोगलाई दिएको म्यान्डेट के थियो भनेपछि नेपाल देशभरिमा कतिवटा राज्य उपयुक्त हुन्छ र ती राज्यहरू के कस्ता प्राकृतिक स्रोतबाट निर्भर भएर र स्वस्फूर्त रूपमा सञ्चालन हुने स्थिति आउँछ आउँदैन भनेर हामीले राज्य पुनसंरचना आयोग बनायौँ त्यसले एउटा प्रतिवेदन दियो त्यो प्रतिवेदन कार्यान्वयन भएन संहिताको हकमा समस्या त्यहीबाट सुरु भयो तपाईँ विज्ञहरू नियुक्त गर्ने विज्ञहरूले भनेको नमान्ने अनि राजनीतिक रूपमा चाहिँ जिल्ला हेरेर यो मेरो गिरे जिल्ला यो मेरो गाविस भनेर सीमाङ्कन गर्न खोज्दा त त्यसमा त कुनै वैज्ञानिक आधारै देखिएन किनकि हामी संहितामा जान खोजेको अधिकारको विकेन्द्रीकरण जनतालाई थप सुविधा दिन हो त्यो जिल्ला नसार्ने यो नचलाउने हो भने त त्यो त राज्य पुनसंरचना भर्थै थिएन हामी त्यहाँबाट चुक्यौँ र जहाँसम्म समानुपातिक समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू नागरिकताका कुराहरू नागरिकताको कुरामा म तपाईँलाई अहिले एउटा कुरा क्लियर गरिदिन्छु नागरिकता वितरणको इतिहासदेखि मुलुकमा अहिलेसम्म 2,12,44,000 नागरिकता वितरण भएको छ त्यसमा अङ्गीकृतको सङ्ख्या 10 लाखभन्दा कम छ र वैवाहिक अङ्गीकृतको सङ्ख्या 4,43,000 छ र वैवाहिक अङ्गीकृत भनेको चाहिँ यताबाट हुने पारिको विवाह अथवा उताबाट हुने यताको विवाह त्यो आधारमा अब उताबाट कुनै नेपालीले पारि बिहा गरे अब श्रीमती ल्याए उसलाई नागरिकता दिनुहुन्न भन्नुहुन्छ भने त्यो बेग्लै कुरो त्यो 4 लाखलाई हटाउँदा पाइकेर 6 लाख अङ्गीकृत यो तथ्याङ्क चाहिँ नेपालको नागरिकता वितरणदेखि अहिलेसम्मको तथ्याङ्क हो गृह मन्त्रालयको तथ्याङ्क हो म यहाँ आउनु अघि मैले टिपेर लिएर आएको तथ्याङ्क हो र त्यो 10 लाखमा पनि कतिजना मरिसक्यो होला अब केही केही बुद्धिजीवीहरू के भन्दैछन् 40 लाख अङ्गीकृत छन् अब अर्को थपियो भने त्यो सक्यो त्यो गलत हो स्वाभाविक रूपमा राज्यका उच्च तहमा संवेदनशील तहमा अङ्गीकृत नागरिकहरूको प्रवेश कतिपय देशमा विचारणीय छ हाम्रो देशमा पनि विचारणीय हुन सक्छ हुनुपर्छ तर अङ्गीकृतले भरिए देश सकियो त्यो गरेर नागरिकता पार्नु हुँदैन नागरिकता पार्ने कुरामा चाहिँ सर्वसुलभ गर्नु हुँदैन जनतालाई सुविधा दिनु हुँदैन भन्ने कुरा त्यो दोस्रो कुरा त्यहाँ तपाईँ स्पष्ट भएर अगाडि बढ्नुभयो भने
नागरिकताको समस्या समाधान भयो, मैले समावेशी समानुपातिको कुरा पनि गरिहालेँ। समस्या कहाँ छ? समस्यै छैन, मैले अघि नै भने समस्यै छैन, समस्या सिर्जना गरिएको छ। सीमाङ्कनमा त्यो आयोगको प्रतिवेदन हामीले किन नमानेको, अहिले फेरि नयाँ आयोग किन बनाउन खोजेको, नयाँ आयोग बनेर भोलि त्यसले दिने प्रतिवेदन हामीले मान्ने कि नमान्ने, मान्ने प्रतिबद्धता के हुने? त्यो छैन, समस्या पन्काइएको हो। समस्या त अघिल्लो हामीले 65 सालको संविधान सभाको चुनावपछि 2 वर्षमै हामीले संविधान बनाइसक्यौँ, तन्क्याउँदै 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 हामी आयौँ, समस्या छैन। र दोस्रो कुरो, फेरि पनि राष्ट्रियताको कुरा गर्दा भने त्यो श्रमको कुरा गर्नुभयो, एकदमै सही कुरो। श्रमको त्यो एनको प्रावधान मैले पनि केही अघि पढेको थिएँ, हामीसँग अनुपलब्ध दक्ष जनशक्ति मात्रै हामीले विदेशी लिने हो। तर हामी कहाँ हेर्नुहोस् कति धेरै विदेशीहरू यहाँ रोजगारी गरिरहेछ। र अर्को एउटा तितो तथ्य, 35,793 भारतीय सेनामा नेपाली हाम्रा गोर्खाली दाजुभाइहरू अहिले कार्यरत छन्, र उनीहरू हरेक दिन बिहान जनगण मन भारत भारतीय विधाता भइरहेका छन्। 1,27,000 अवकाश प्राप्त भारतीय गोर्खा छन् हाम्रो घर, र उनीहरू हिजो त्यही भन्थे भारत भाग्य विधाता, त्यो स्थितिको निर्माण कसले गर्यो? त्यसै गरी अर्को कुरो, जे जति राष्ट्रघाती सन्धि सम्झौता भए पनि 1253 अगाडि महाकाली जनकपुर ती सबै दौरा सुरुवाल लाएर भएका छन्, त्यसमा कुनै धोती लाएर भएको छ, हुनसक्छ उहाँले अवसर पाउनु भएको पनि छैन, होला पायो भने उहाँहरूले पनि गर्नुहुन्छ, म फेरि उहाँहरूको बचाउ गरिरहेको छैन। तर राष्ट्रियताको एकाङ्की परिभाषाबाट हामी माथि उठ्न सक्यौँ, राष्ट्रियताको एकाङ्की सोचबाट हामी माथि उठ्न सक्यौँ, र यी कुराहरूलाई अघि मैले भनेको कुरा समस्या छैन, त्यसलाई चाहिँ हामी बसेर सट्याउन सक्यौँ भने हामीमा समस्या छैन। तर पनि उहाँले धम्का जस्तो सिकेर आफूले चाहँदैमा मुलुक विघटन गर्छ भन्ने कुराको म कति पनि विश्वास गर्दैन, यो मुलुक सधैँ अखण्ड रहन्छ, सधैँ सम्पर्क रहन्छ, सधैँ स्वतन्त्र रहन्छ। हो, हामी बिच असन्तुष्टि फराकिएर जानसक्छ, हामी बिच थप हिंसा हुनसक्छ, र अन्तिममा जनार्दन सर अन्यथा नलिनु होला, म तपाईँलाई आदर गर्छु। एउटा प्रश्न अघि राष्ट्रियताकै परिभाषाको सेरोफेरोमा अघि तपाईँले आफैले उठाएको एउटा प्रश्न, तपाईँले हालेको तपाईँले सुनाएको सत्य घटना भनौँ, एउटा मधेसी निरन्तर गइरहन्थ्यो राजदूतावास, र तपाईँ एक दिन फर्स्ट सेक्रेटरीसँग बसिरहनु भएको थियो, यत्रो रोज आता है उसको र उसको र नेपाली उसको राजनीति अनि हुनसक्छ पहिलो संयोग पहिलो पटक नै तपाईँ त्यहाँ गएको होला, त्यो मान्छे आएको संयोग पनि हुनसक्छ, होइन भने तपाईँ कतिपटक जानुभयो, तपाईँ किन जानुभयो भन्ने कुराको पनि मेरो जानकारी मेरो जिज्ञासा भेटाइदिनु होला, धन्यवाद। पहिला गएर त म उहाँलाई यो कुरो के भन्नु त भनेदेखि समाधानमा के भनिरहन्छु, अब अघि नै सब मेन कुरो म के भन्छु, सुरुबाटै कुरा देखेँ, हामीले जे नउठाउनु पर्ने कुरा आएर थियो त्यो उठायो, मेरो बुझाइ, र हामीले जहाँबाट सुरु गर्नु पर्थ्यो त्यो त्यहाँबाट नगरेर हामीले बिचबाट छोडिदियौँ, किनभने बिच मार्दै जानु पर्थ्यो, हामीले बिच मार्दातिर लाग्यो, हामी के गर्यौँ त भन्दाखेरि थप्दै गयौँ, त्यो किन थप्यौँ भनेपछि कसको उसका आँटमा थप्यौँ अथवा आफै थप्यौँ, त्यो उनीहरूले जान्ने कुरा हो, जो त्यसमा बस्नु हो वार्तामा बस्नु हो, जसले समाधानको उपाय भन्नु उहाँले भनिसक्नु हो। 12 बजे पुग्नु त्यो सहमतिदेखि लिएर बिचबिचमा 26 गति हुँदै फेरि 21 गति हुँदै आएर त्यो बुधाहरूले जान्ने कुरो, त्यसभित्र हामी सरकार भयौँ, र हामी केसित मात्रै रिलेटेड छौँ भनेदेखि जुन कुराहरू तपाईँहरू मार्फत मिडिया मार्फत भइरहन्छ, जुन कुराहरू नेताबाट अभिव्यक्ति हुन्छ, त्यसको कुरामा मात्रै हामी आधिकारिकतामा बोल्ने हो। त्यही भएर मैले के पाइरहेको छु त भन्नुहुन्छ भनेदेखि मधेसवादी दलहरूलाई पनि इगोको प्रब्लम छ, कहाँबाट फिर्ता हुने, अगाडि बढिसकेको अघि नै स्ट्याग राईले भन्नुभयो जनताले केही पाएन, जनताले अब के भन्ने, यतातिर पनि के भयो त भनेपछि हामी यति गइसक्यौँ अब एकैपल्ट झुक्न पनि गएको छ। त्यसैले गर्दा मलाई के लाग्छ त भन्दाखेरि अहिलेको आवश्यकता भनेको मिडिएटर, त्यो मिडिएटर भनेको गुड मिडिएटर, अब गुड मिडिएटर को हुनसक्छ, जस्तै फेरि आउला कुरा युएन हुनसक्छ, इन्डिया आउला, त्यो कुरो होइन। अब के गर्नु पर्यो त भन्दाखेरि नेपाली लिडरहरूभित्रका राम्रा नेताहरू, अब हाम्रा भन्ने राम्रा नेताहरू जसले सब सहीभन्दा देश सोच्छ र देशलाई माया गर्छ, देशको लागि के भन्छ नराम्रो सोच्ने होइन, यस्ता मान्छेहरूलाई मात्रै तपाईँले उनको कोठामा राखिदिनुहोस्, मलाई लाग्छ यो घन्टाभित्रमा समय जाने हुन्छ,
त्यतै तिर राज्य लाग्नु पर्छ जस्तो मलाई लाग्छ। हस् धन्यवाद गर्छ पत्रकार सरोज अधिकारीज्यू, पूर्व मन्त्री त्यागराजज्यू। र जाँदा जाँदै म एउटा घटना सेयर गर्न चाहन्छु। मेरो घर चाहिँ पर्दिया हो, म नेपाल युनिभर्समा लाग्नु 20 वर्ष भयो। मेरो अनुहारले भन्छ म थारू हो र म भाग्यमा लिन्छु यो फ्लोरमा जो सयौँको सङ्ख्यामा जो बसिराख्नु भएको छ एउटा थारूको छोरोले यो सहजीकरणको कार्यक्रमको यति महत्त्वपूर्ण कार्यक्रमको यो सहजीकरण गरेको छ। मलाई लाग्छ यो मेरो गौरवको विषय हो र यसका पछाडि केही न केही रहस्यहरू रुकेका होला। मेरा कर्मले रुके, मेरा कर्म रुकेका होला, मेरा परिश्रम बगेका होला जो म यो स्टेजमा उभिरहेको छु। यहाँहरू सुनिदिनुभयो, हाम्रो बहस सुनिदिनुभयो, म गेस्टहरूलाई धन्यवाद दिन्छु र हाम्रो बहस निरन्तर सुनिदिनुभयो त्यसका लागि धन्यवाद दिन्छु र हामी बिदा मान्छौँ। नमस्कार।